हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमाझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्दछु, स्पेशली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। र साथीहरु केही दिन यता चाहिँ मैले तपाईहरुलाई टिकटक सम्बन्धित भिडियो दिइरहेको छु। आज पनि तपाईहरुमाझमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो के लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु नेपालमा चाहिँ टिकटक ब्यान छ। सो तपाईहरुमाझमा चाहिँ मैले केही दिन यता टिकटक सम्बन्धित भिडियो लगातार दिइरहेको छु। यो भन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ डाटाबाट हामीले चाहिँ कुन सेटिङ गरेर चाहिँ टिकटक चलाउने भनेर चाहिँ मैले तपाईहरुलाई सिकाएको थिएँ। सोही भिडियोमा चाहिँ तपाईहरुले कमेन्ट गर्नुभएको थियो, सर यो तरिका चाहिँ मेरो भिडियो चलेन, मेरो टिकटक चलेन भनेर चाहिँ। सो साथीहरु आज पनि तपाईहरुलाई चाहिँ मैले सोही ट्रिक साथै यस्तै सेम ट्रिक अर्को पनि कसरी चाहिँ हामीले चाहिँ टिकटक चलाउन सकिन्छ सेटिङ गरेर भन्ने कुरा चाहिँ फेरि बेस्ट ट्रिक चाहिँ दिनेछु। साथै हामीले चाहिँ वाइफाई सेटिङबाट चाहिँ कसरी हामीले चाहिँ टिकटक चलाउन सकिन्छ भन्ने चाहिँ मैले तपाईहरुलाई दुवै सेटिङ चाहिँ बताउने छु। साथीहरु फेरि के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरुले यो भिडियोहरु हेरिसक्नु भएको छ भने तपाईहरुले अन्यथा नसोच्नु होला फेरि सेम भिडियो नै दिइरहेको छ भनेर नसोच्नुस्, किनभने मैले तपाईहरुलाई बारम्बार भन्दै आएको छु तपाईहरुलाई थाहा भएको कुरा सबैलाई थाहा नहुन सक्छ। त्यही भएर यदि तपाईलाई थाहा छ भने पनि अरूलाई थाहा नहुन सक्छ। त्यही भएर ज्ञान भनेको जति बाँड्यो त्यति राम्रो। त्यही भएर नयाँ साथीको लागि चाहिँ म एकदमै फेरि पनि भिडियो बनाइराखेको छु। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले मैले जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गर्सँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु ढिलो नगरिकन लागौं आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरु सिम्पली मैले तपाईहरुलाई मेरो मोबाइल स्क्रिनमा लिएर आएको छु। तपाईहरुले पनि आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि साथीहरु यहाँनिर तपाईहरुलाई चाहिँ सिम्पली म मेरो टिकटकलाई चाहिँ क्लिक गरेर देखाउँछु। नर्मल मेरो टिकटक छ है त। वेल साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ खुलेको छैन, खुल्दैन हैन, लोडिङ भइरहन्छ। अब हामीले चाहिँ यहाँनिर केही सेटिङहरु गरौँ है त। साथीहरु अब चाहिँ हामी सिम्पली मोबाइल स्क्रिनमा आएर मैले तपाईहरुलाई यहाँनिर सिकाउँदै छु त्यो सेटिङ चाहिँ जुन सेटिङ गरेर चाहिँ हामीले चाहिँ टिकटक सजिलैसँग चलाउन सकिन्छ है त साथीहरु। अब साथीहरु सिम्पली तपाईहरु अरु केही नभएर चाहिँ सिम्पली तपाईहरु चाहिँ आफ्नो मोबाइल सेटिङमा जानुस्। सेटिङमा गएर यहाँनिर तपाईले सर्च गर्नुस्, यहाँनिर लेख्नुस् तपाईले चाहिँ डीएनएस भनेर लेख्नुस् है त। डीएनएस भनेर लेखिदिनुस्। डीएनएस भनेर लेख्नुस्। डीएनएस भनेर लेख्ने बित्तिकै तपाईहरुलाई लाग्न सक्छ जसलाई पनि थाहा छ भन्ने कुरा। मैले तपाईहरुलाई चाहिँ यहाँ दुई प्रकारको डीएनएस सिकाउँदै छु। जस्तै कि अब डीएनएस लाई तपाईले क्लिक गरेपछि यहाँनिर तपाईको प्राइभेट डीएनएस खुलिहाल्छ। तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तीनटा अप्सन छ, अप अटोमेटिक प्राइभेट डीएनएस प्रोवाइडर होस्ट नेम भनेको छ। सिम्पली तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर प्राय गरी चाहिँ डीएनएस ले आफ्नो चाहिँ सर्भर चाहिँ प्रोवाइड गरेको हुन्छ है साथीहरु। यो यहाँनिर मैले चाहिँ क्लिक गरिदिन्छु। त्यसपछि यहाँनिर सिम्पली अब तपाईहरुले देख्न सक्नुहुन्छ डीएनएस को सर्भर चाहिँ 1.1. चारवटा 1 र 4वटा डट छ। सिम्पली यसलाई चाहिँ सेभ गरेर तपाईले सिम्पली अन गरिदिनुस्। अब त्यसपछि हामीले यहाँनिर हेरौं है त हाम्रो टिकटक चाहिँ अब खोलेर हेर्ने छौं। राख्न मन छ मायाले मेरेर दुर्गा प्रसाईको वेल साथीहरु अब तपाईहरुले सिम्पली देखिसक्नुभयो यस्तो तरिकाले पनि हामीले सजिलैसँग टिकटक चलाउन सकिन्छ। तर कतिपय साथीहरुले चाहिँ यो सेटिङबाट चाहिँ टिकटक चलेन भन्दै हुन्छ। त्यही भएर चाहिँ मैले फेरि अर्को नेक्स्ट सेटिङ चाहिँ मैले तपाईहरुलाई देखाउँदै छु। अब साथीहरु त्यसको लागि सिम्पली फेरि ब्याक जाउँ। सेटिङमा गएर फेरि पनि मैले तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ सेटिङमा लिएर आउन चाहन्छु। त्यसपछि सेटिङमा गएर तपाईहरुले चाहिँ यहाँनिर फेरि आफ्नो डीएनएस यहाँ चाहिँ लेख्न सक्नुहुन्छ है। डीएनएस सिम्पली चाहिँ सर्च गरिदिनुस्। अब त्यसपछि तपाईले चाहिँ यहाँनिर केही दिन वेट गर्नुस्। फेरि डीएनएस आइसकेको छ। डीएनएस प्राइभेटमा चाहिँ हामी जाउँ। अब सिम्पली तपाईले चाहिँ यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्राइभेट डीएनएस छ सिम्पली यसको सर्भरलाई चाहिँ तपाईले चाहिँ चेन्ज गरिदिनुस्। अब के तपाईले चाहिँ चेन्ज गर्नुस् भन्दाखेरि चाहिँ तपाईले चाहिँ यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ है www.edgard त्यसपछि edgard.com है। यसरी चाहिँ www
@guard.com यो लेखेर चाहिँ तपाईले सिम्पली सेभ गरिदिनुस् है। यति लेखेर तपाईले सिम्पली सेभ गरिदिनुस्। यति गरेपछि तपाईको चाहिँ मजाले चल्छ सजिलैसँग है। र एउटा कुरो योबाट चाहिँ के फाइदा छ भन्दाखेरि चाहिँ तपाईले यो सेभ गर्दाखेरि तपाईको टिकटक मात्र नभएर तपाईको यदि स्क्रिनमा चाहिँ पपअप अथवा तपाईको स्क्रिनमा चाहिँ एडहरु आइरहन्छ भने यति सेभ गरिदिनु भने तपाईको टिकटक पनि मजाले चल्छ र तपाईको जुन स्क्रिनमा आइरहेको तपाईको पपअपहरु चाहिँ एड्सहरु चाहिँ अटोमेटिक हट्छ साथीहरु है। अब चाहिँ म तपाईलाई चाहिँ सिकाउने छु वाइफाई सेटिङबाट चाहिँ कसरी चलाउने भन्ने कुरा है त साथीहरु। अब साथीहरु यदि तपाईहरु वाइफाई चलाउनुहुन्छ भने चाहिँ वाइफाई सेटिङ अब कसरी गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाउँदै छु है साथीहरु। त्यसको लागि सिम्पली तपाईले चाहिँ कनेक्सनलाई क्लिक गर्नु होला। त्यसपछि आफ्नो वाइफाईलाई अन गर्नुस्। वाइफाईलाई अन गरिसकेपछि सेटिङमा जानुस्। त्यसपछि भ्यू मोडमा जानुस्। त्यसपछि यहाँनेर आईपी सेटिङ देख्दै हुन्छ स्ट्याटिकलाई क्लिक गर्नुस् है। स्ट्याटिकलाई क्लिक गरिसकेपछि तपाईले DNS 1 देख्दै हुन्छ। सिम्पली यसलाई चाहिँ अब तपाईले चाहिँ मेटेर चाहिँ 1.1.1. चारवटा 1. क्लिक गर्नुपर्ने हुन्छ। DNS 2 मा तपाईले फेरि सिम्पली 8.8.8. चारवटा 8 अनि त्यसपछि डट गरेर चाहिँ सिम्पली तपाईले सेभ गरिदिनुस्। यति गरिदिनु भयो भने तपाईको अब त्यसपछि सजिलैसँग नचलेको टिकटक सजिलैसँग चल्नेछ। वेल साथीहरु भिडियो तपाईले चाहिँ के कस्तो लाग्यो मलाई जस्तो कस्तो कमेन्ट गर्नु होला। यदि चलेको छैन भने फेरि पनि तपाईले कमेन्ट गर्नुस्। यो भन्दा मैले 100% वर्किङ ट्रिक दिनेछु तपाईहरुलाई भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ टेक केयर।